सब धरान डे मनाउनका लागि बोलाइएका यस बैठकमा उपस्थित जनप्रतिनिधि साथीहरू पूर्व मेयर ज्यू प्रमुख प्रशासकीय अधिकृत ज्यू सुरक्षा निकायका अधिकृत ज्यूहरू पर्यटन बोर्डका सदस्य ज्यू उद्योग वाणिज्य संघका प्रथम अध्यक्ष ज्यू विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधि पदाधिकारी ज्यूहरू पत्रकार साथीहरू सबैमा म पुनः अभिवादन गर्न चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण बैठकमा चाहिँ हामी उपस्थित भएका छौँ। धेरै सल्लाह सुझावहरू पनि यहाँहरूबाट प्राप्त भएको छ। यो धरानको जन्मोत्सव मनाउने सन्दर्भमा हामी बात मारिरहेका छौँ। यो यही सालबाट सुरु गर्न आँटेको नयाँ योजना नयाँ चलन होइन, यो विगत लामो समयदेखि हाम्रो पूर्व मेयरज्यूले भनिसक्नु भएको छ। त्यतिखेरदेखि चाहिँ यो मनाउँदै आइरहेको एउटा चाडबाडको रूपमा, जसरी हामीले चाहिँ दसैँ तिहार लगायतका चाडबाड प्रत्येक साल मनाउँछौँ, त्यसरी नै मनाउने एउटा चाहिँ चाड हो यो धराने जनताको लागि, धरान उपमहानगरपालिकाको लागि। र यो चाड मनाउने क्रममा चाहिँ अब यसको पूर्व तयारी मा हामी सबैजना जुट्नु पर्दछ भन्ने म चाहिँ बुझ्दछु। अब यसमा हामी राजनीतिक मतभिन्नताहरू राखेर हिजो के भयो भन्ने कुरा, अस्तिको दिन के भयो भन्ने कुराहरू सोचेर अझै पनि हामी चाहिँ नि त्यही कुरा सोचेर चाहिँ हामी यसरी विमुख हुन्छौँ र आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्छौँ भने पक्कै पनि त्यसले चाहिँ राम्रो सन्देश दिँदैन नै। मलाई सल्लाह धेरैले दिनुहुन्छ, एउटा नगर प्रमुख भएपछि तपाईँ चाहिँ नि होइन एउटा समन्वयकारी भूमिका खेल्ने हो भनेर भन्नुहुन्छ। ती सम्पूर्ण कुराहरू मैले राम्ररी बुझाएको छु र मैले बारम्बार मेरो जिम्मेवारीलाई पुरा गर्दै चाहिँ ससम्मान आमन्त्रण गर्ने गरेको छु। तर ती कुराहरूलाई पनि अब अझै अब वडाध्यक्षज्यूहरूले चाहिँ नि अझै त्यसलाई चाहिँ नबुझेको हो कि खोइ बुझाउन नसकेको हो कि, मैले त हर कोसिस गरिराखेको छु तर उहाँहरूले त्यसलाई चाहिँ नि अलिकति सकारात्मक तरिकाले नलिएको कारणले गर्दा जस्तो मलाई लाग्छ। हाम्रो कार्यपालिकाको बैठकहरू राम्रोसँग सञ्चालन हुन नसक्नु र त्यसले एउटा तिक्ततालाई चाहिँ बढाइरहेको अवस्थाले गर्दा नै होला सायद आज यहाँ हामीले पत्राचार गरेर ससम्मान आमन्त्रण गरे तापनि उहाँहरू उपस्थित हुनुभएको छैन। यो कुरा हो, स्थिति यो हो। तर हामी यहाँ जे जति छौँ हामीले यसलाई चाहिँ नै सफल बनाउनतर्फ हामी लाग्नुपर्छ र उहाँहरूलाई पनि हामीले चाहिँ नै समावेश गरेर उहाँहरूलाई पनि चाहिँ नै सहभागी गराएर नेतृत्वदायी भूमिकाहरू उहाँहरूलाई पनि चाहिँ नै के अरे दिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यो धरानको परम्पराको सवाल छ, यो धरानको एउटा गरिमाको सवाल छ, यो धरानको एउटा चाड पर्व उत्सवको सवाल छ र यो कुरालाई चाहिँ हाम्रो त्यो चाहिँ नि अलिकति केही नमिठा तिता भइराखेका छन्, ती कुराहरूले चाहिँ प्रभाव पार्नु हुँदैन भन्छु म चाहिँ। अहिले भर्खर एकजना सरले भन्नुभएको छ कि यो कुन चाहिँ बैठकको निर्णयले चाहिँ यो गरियो भन्ने खालको कुरा छ। त्यो चाहिँ हाम्रो विनियोजित बजेट अन्तर्गतको कार्यक्रम हो,
यो कार्यक्रम मैले मेरो रहरले गर्न खोजेको अथवा चाहिँ नि कोही अर्को व्यक्तिको भेस्टेड इन्ट्रेस्टले गर्न खोजेको कुरा हैन यो विनियोजित तपाईको चाहिँ नि बजेट अन्तर्गतको कार्यक्रम हो जसलाई हामीले एकदम सफलतापूर्ण तरिकाले चाहिँ नि यसलाई सम्पन्न सुसम्पन्न गर्नु पर्दछ गराउनु पर्दछ यसका लागि संघ संस्थाहरू यसका लागि राजनीतिक दलहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु आह्वान गर्न चाहन्छु यो हाम्रो धरानको समग्र धरानको हैन इज्जतसँग पनि जोडिएको छ अब यहाँनिर शंका उपशंकाहरू धेरै उठिरहेछन् अब हामी अहिले नै यति छौँ मूल समितिमै भोलि गरे त्यहाँ कोही नआउने हो कि भन्ने पनि छ हैन अब यो कुरा असन्तुष्ट साथीहरूले पनि सुनिराख्नु भएको होला यो सुनेर पनि उहाँहरूले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ जिम्मेवारी वहन गर्नेसँग कुरा छ यहाँ कसको अनुहार कसलाई मनपर्छ कसकोमा बोली कसलाई मनपर्छ पर्दैन भन्ने कुरा छैन सार्वभौम धराने जनताले म्यान्डेट दिइसक्यो हामीलाई होइन अर्घसाम्पाङको अनुहार मन नपराएर के गर्नु मेयर त बनाइसक्यो सक्यो नि त जनताले स्वीकार्ने कि नस्वीकार्ने लोकतन्त्रमा जनताको आदेशलाई मलाई पनि मन पर्दैन अरे ल कोही कोही होइन तर उसलाई पनि तपाईँको चाहिँ स्वीकारिसक्यो जनताले अब कुनै अप्सनै छैन त्यसले गर्दाखेरि मिलेर जानुको कुनै तपाईँको चाहिँ नि विकल्प छैन कुनै अप्सन छैन हामी सबैजना जिम्मेवार भएर अगाडि बढ्नुपर्छ अब नगर प्रमुख जिम्मेवार भयो कि भएन भन्ने एउटा प्रश्न छ भने नगर प्रमुखले त तिनचोटि बैठक बोलाइसक्यो अब फेरि बोलाउँदैछु म है तर उहाँहरू आउने कि नआउने त भन्ने कुरा हो पूर्व मेयरज्यूले भनिसक्नुभयो आउने आएर चाहिँ लो अब बैठक बस्नु मन लाग्दा बस्ने बैठक बस्नु मन नलाग्दा नलाग्ने है धन्न मैले अहिले लाइभ गर्दैछु र जे के हुँदैछ त इनसाइड द रुम भन्ने कुरा होइन बाहिर पब्लिकलाई थाहा भइरहेको छ नत्र त्यहाँ त के हुँदैछ हुँदैछ यो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई यो पनि बुझ्न आग्रह गर्न चाहन्छु कि मैले मेरो जिम्मेवारी पुरा गरिनँ भने यहाँनिर गर्नु भएन भनेर मलाई कसैले किटानीका साथ कमेन्ट गर्नु पऱ्यो फेरि म तपाईँको चाहिँ बैठक बोलाउँछु म बोलाइरहन्छु मेरो कामै त्यही हो तर कसैलाई घरमा गएर आइदिनुहोस् हजुर भनेर चाहिँ नि म खुट्टा ढोग्नेवाला चाहिँ छैन जुन किसिमले उहाँहरूले चाहिँ माफीको कुरा भनिराख्नु भएको छ नगर प्रमुखले किन माफी माग्नु पर्ने त्यो नगर प्रमुख जसले चाहिँ धरानलाई पुरा संसार सामु चिनाइदियो उसँग एउटा सेल्फी खिच्नलाई मात्रै पनि गाडीमा रिजर्भ गरेर मान्छे धरान आउँछन् है उसले माफी माग्नुपर्ने जसले तपाईँको चाहिँ छ महिनाको दरमियानमा सातवटा खोलाको पानी लिएर खुवायो नि है अहिले ट्याङ्कर कुदेको देख्नुहुन्छ तपाईँ देख्नुहुन्न असोजदेखि कुद्थ्यो है जसले खोला भत्काएर चाहिँ ए जङ्गल नासेर खानुपर्छ भन्ने जुन एउटा विकृति थियो त्यसको विरुद्धमा चाहिँ तपाईँको अडान लिएर बस्यो धरानलाई भौगोलिक रूपमा चाहिँ संरक्षित गरेर राख्नुपर्छ भनेर भन्यो जसले जनतालाई उत्पादनसँग विकाससँग जोड्नुपर्छ भनेर संस्कृति सुरु गर्यो उसले माफी माग्नुपर्ने त्यो काम गरे बापत माफी माग्नुपर्ने हो प्रश्न पनि गर्न चाहन्छु अभिभावकले जहिले फकाइ मात्रै राख्नुपर्छ भन्ने छैन अभिभावकले चाहिँ नि होइन केही कडा शब्दहरू पनि प्रयोग गरेर चाहिँ नि साइजमा ल्याउनु पनि पर्छ जस्तो लाग्छ मलाई हामी जिम्मेवार भन्ने किन भन्ने त वडा अध्यक्ष चाहिँ जिम्मेवार छन् कि छैनन् त जनताले त सुनेर पठाएको होला त त्यहाँ चाहिँ वडाको काम गर भनेर है म सम्पूर्णलाई भन्न चाहन्छु देश र जनताभन्दा ठुलो हुँदैन पार्टी देश र जनताको सेवा गर्छु भनेर हामीले शपथ खाएको छौँ मैले नै शपथ खुवाएको होइन शपथ खुवाउने मान्छे त मै होला त त्यहाँ के भनेको छ त के भनेर शपथ खायौँ हामीले है स्थानीय सरकार सञ्चालन ऐन अनुसूचित दुईमा हेरौँ लास्ट पेजमा हेरौँ त्यहाँ के लेखेको छ त्यहाँ म पार्टीको ह्विप मान्दछु म पार्टीको चाहिँ पार्टीले जे भन्यो त्यही अराउँछु पार्टीले नजा भने जाँदिनँ भनेर हामीले शपथ त्यो खाएको छौँ छातीमा हात राखेर त्यो भनेको छैनौँ हामीले भनेका छौँ देश र जनताभन्दा तलमाथि म केही पनि गर्दिनँ भनेर शपथ खाएको छौँ त्यो शपथलाई हामीले सम्झनुपर्छ कसम खाएको छौँ नि हामीले देश र जनताप्रति होइन खोइ त त्यो सबै बिर्से
अचम्म लाग्छ दिनभरि वडा अध्यक्षसँग घुम्यो भोलि बैठकमा आउँदैन किन नआएको भन्दा पार्टीले जान्दैन कति राम्रो छ हाम्रो सम्बन्ध छ के भित्र चाहिँ तर के छ भन्दा बैठक चाहिँ बस्नै नहुने किन बैठक बस्नु नहुने त अब धरानै जनताले प्रश्न गर्ने बेला आइसकेको छ गरि पनि राखेको छ देख्दैछु म हैन के चाहिँ गल्ती गरे त तपाईको चाहिँ नि मेयरले भन्दिनु पर्यो नि त यो गल्ती गरिस भनेर हैन ठ्याक्कै भन्दिनु पर्यो हैन त्यो छैन अनि त्यतिकै तपाईको चाहिँ नि यसलाई एउटा निर्णयको बन्दीमा बन्दी बनाएर धरानले राख्न पाइदैन यो हामीले जुन मनाउँदै गरेको उत्सव जुन छ यो महोत्सव भनेको कसैले एउटा चाहिँ व्यक्तिले गर्न चाहेको कुनै एउटा जातिले संस्थाले र राजनीतिक दलले गर्न चाहेको हैन यो हाम्रो परम्परा हो यसलाई हामीले कायम गर्न राख्नु पर्छ यसलाई भव्यताका साथ हामीले चाहिँ अगाडि बढाउनुपर्छ म सम्पूर्णलाई संघ संस्था राजनीतिक दल सबै कुरालाई विगतका कुराहरूलाई बिर्सेर हैन अब हामीले चाहिँ नि एउटा नयाँ दिनको तय गर्नुपर्छ र अघिल्तिर भविष्यतिर चाहिँ लम्कनु पर्छ मिलेर भन्न चाहन्छु यहाँहरूले सुझावहरू दिनुभएको छ हैन अब तपाईको चाहिँ नि धरानलाई अब धरानलाई चाहिँ नि बहुजातीय बसोबास भएको शहर मिलेर बसेको शहर कहिले पनि जातीय तपाईको चाहिँ नि कुण्ठाका कारण जातीय तपाईको द्वन्द भएको नभएको चाहिँ नि तपाईको शहर हो भनेर चिनिन्छ त्यस्तो ठाउँमा बहुसांस्कृतिक पार्क खोलौँ न त भने यति थियो मेरो एजेन्डा त्यस्तो पार्क जुन पार्कलाई 25 वर्षदेखि तपाईँको बिर्सेर तपाईँको चाहिँ भुलेर लथालिङ्गे भाताभुङ्गै अवस्थामा छोडिएको पार्कलाई सम्हालौँ त भन्ने थियो म यो भन्नै चाहन्छु अन्तमा कहाँनिरबाट हाम्रो हलो अड्क्यो यो जान्न जरुरी छ यहाँहरूले जान्न जरुरी छ त्यो सप्तरङ्गी पार्कभित्र गयो भने डर लाग्छ त्यहाँ है यतै झाडी उतै झाडी सुई हान्ने त्यो तपाईँको चाहिँ हाम्रै भाइ भतिजाहरू होलान् है बसिरहेको के हो कम्पाउन्ड भत्किरहेको बनाउँछु भनेर गफ लगाएको छैन 30 वर्ष भइसक्यो एकजना भाइले भनेको यो सप्तरङ्गी सब पार्क सँगसँगै हुर्केको दाइ म त भन्छ बुढो भइसक्यो जुङ्गादारी आइसक्यो अनि त्यस्तो खालको तपाईँको पार्कलाई चाहिँ एउटा बहुसांस्कृतिक पार्क बनाउन त भन्ने मेरो एउटा प्रस्ताव राखेको थिएँ है डिपिआर बनाएर काम ब्याङ्की नै सुरु गरेको होइन मेरो कन्सेप्ट के थियो भने गोल रिङ रोड जस्तो त्यहाँभित्र बनाउने प्रत्येक तपाईँको चाहिँ जति पनि हामी छौँ यहाँनिर होइन 125 जाति त छैन होला धरानमा तर जे जति हामी जात जाति छौँ सबैलाई चाहिँ एउटा सानसानो स्थान दिने र उनीहरूले आफ्नो तपाईँको चाहिँ सांस्कृतिक पहिचान मौलिकता झल्किने केही प्रतिमूर्तिहरू केही प्रतिमाहरू आफै निर्माण गर्छन् है याखाले आफ्नै गर्ला चुम्लुङले आफ्नै गर्ला गेदुङले आफ्नै गर्ला है विभिन्न उसले चाहिँ त्यो तरिकाले गर्यो भने पार्क आफै बनिन्छ भन्ने पनि मलाई लाग्यो क्या किनभने हामीले चाहिँ तपाईँको यत्रो ठुलो प्रोजेक्ट त मैले श्रमदानबाट गरेँ नि त होइन त्यो पनि भइराखेको मलाई के लाग्यो भने ठ्याक्क त्यसो गऱ्यो भने सङ्घ संस्था सबैजनाले अब गरि नै हाल्छ भन्दा मैले सङ्घ संस्था 16 सङ्घ संस्थालाई जातीय सङ्घ संस्थालाई आमन्त्रण गरेर बैठक बस्यौँ सबैले हुन्छ भन्नुभयो है सबै जात जातिका तपाईँको चाहिँ नि सङ्घ संस्था आएर हामीले बैठक बस्यौँ हुन्छ गरौँ भन्नुभयो र यो यति राम्रो चाहिँ तपाईँको प्रस्ताव चाहिँ मेरो कार्यपालिकामा घुलाउँदा त त्यसै पनि तालीका साथ गडगडाहटका साथ चाहिँ नि यसको स्वागत होला भनेर मैले आशा लिएर बसेको त एउटा सदस्य उठेर के भन्छ हुँदैन भन्छ ल तपाईँले बोल्नुभयो भोट पनि माग्नुभयो उहाँले ल यस्तो छ त्यसले गर्दा चाहिँ सबैले ताली बजाइदिनु मैले भनेको सदर हुनुपर्छ भन्नुभयो सदस्यज्यू बस्नुहोस् भन्दा म बस्दिनँ के बस्छु अहिले बस भन्दा बस्ने हो भन्नुभयो भिडियो एभिडेन्स छ नि होइन त्यो हो यो देशमा सबै जात जातिको होइन अधिकार सबै जात जातिको पहिचान सबै जात जातिको आफ्नो मौलिकता सबै जात जातिको आफ्नो चाहिँ नि वास्तवमा राष्ट्र भनेको के हो त्यो चाहिँ क्वेसन वाट इज द नेसन नेसन इज द युनिटी एमङ द डाइभर्सिटी भनेको विविधताभित्रको एकतालाई राष्ट्रियता भन्छ त्यो झल्किने सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर चाहिँ राष्ट्र गान जग भर गायौँ त्यसको अर्थ बुझ्यौँ हामीले बुझ्यौँ प्रश्न गर्न चाहन्छु म बुझेको छैनौँ हामीले त्यो गीत मात्रै हो हाम्रो लागि तर त्यसको अर्थ बुझ्ने भने
त्यसले चाहिँ नि हैन एउटा गहिरो तपाईको चाहिँ नि महत्त्वपूर्ण अर्थ बुझेको बोकेको छ त्यसो चाहिँ भन्ने अनि बहुसांस्कृतिक पार्क बनाउन भन्दाखेरि चाहिँ ए है विरोध गर्ने त्यही माडा तपाईको चाहिँ नि हाम्रो हलो अड्केको अझैसम्म अड्केको छ मैले उहाँलाई तीन चोटी बोलाइसके अब चार चोटी बोलाउने छु पाँच चोटी बोलाउने छु पाँच चोटी भन्दा उता चाहिँ बोलाउँदिन दुई चोटी बाँकी छ त्यति नबोलाउने है जनताले बुझिरहेको होला नि त होइन जनताको काम गर्न जान्छु भने अब मैले काम गरेको छैन भने मलाई घेराबन्दी गर्नुपर्छ है प्रत्येक दिन म दस बजी अफिस आइरहेको हुन्छु होइन कुनै कुनै वडा अध्यक्षले कार्यवाहक दिएर चाहिँ नि हिँडेको कति छ महिना भइसक्यो रेकर्ड छ मसँग होइन एक्सन लिन सक्छु छ नि संविधानले दिएको अधिकारहरू ममा छैन र त्यो अनुशासनहीनताको पराकाष्ठा देखाउनु हुँदैन अब भयो अब हामी सँगै मिलेर जानुपर्छ त्यो निषेधको राजनीति विरोधको राजनीति होइन राजनीति भने त म त बिना पार्टीको मान्छे हेर्नुहोस् है मलाई सबै थाहा छ म राजनीति शास्त्रै पढेको मान्छे हो के हो पार्टी भनेको है के हो सङ्घ संस्था भनेको यसको बारेमा धेरै लामो नजाउँ देश र जनताको उन्नति देश र जनताको रक्षा र उन्नति योभन्दा उतार राजनीतिको परिभाषा छँदै छैन साबुन फ्याक्ट्री खोलौँ भन्यो है ए अनेक परेको लगाएर लिएको छ त्यो पनि तिनै व्यक्तिहरू हुन् म चिनिरहेको छु मैले होइन खोलौँ न एउटा साबुन फ्याक्ट्री यो पनि म कुरा गर्न चाहन्छु होइन धरानले कति किनेर मात्रै चलाउने हाम्रो केही उत्पादन छ हामीले खाइराखेको पानी कहाँबाट आएको दाँत कोटाउने सिन्कासम्म चाइनाबाट लिएर हामी चलाउँछौँ के छ हाम्रो उत्पादन केही छैन धरान म उत्पादन गर्न चाहन्छु उत्पादनसँग जनतालाई जोड्न चाहन्छु है रोजगारीको सृजना गर्न चाहन्छु त्यस पछाडि बेसार फ्याक्ट्री पनि खोल्नुपर्छ भनिरहेको छु खोइ है विष्णु पादुकामा बेसार उत्पादन गर्छौँ मङ्गलबारेमा बोराको बोरा बेचिपठाउँछौँ धरानको सिमाना पारिपट्टि कटेर मिलले कुट्छ प्याक गरेर ल्याउँछ किन्छौँ खान्छौँ हामी ठुलो के छ उत्पादन हाम्रो त्यसले गर्दा उत्पादन उत्पादक बन्नुपर्छ धरान भनेको हाम्रो पूर्व मेयरज्यूले भन्नुभयो यो चाहिँ स्वास्थ्य शिक्षा के को हब बनाउनुपर्छ उहाँहरूले कोसिस गर्नुभयो त्यसलाई मैले निरन्तरता दिइराखेको छु है यो नमनाउँ न नमनाउँ यो मैले सुरु गरेको होइन पनि भन्न सकिन्थ्यो होला नि त तर यो डे किन मनाउँदैछ त त्यसले निरन्तरता दिएको असल निरन्तरता दिनुपर्छ अब त्यो निरन्तरताहरूमध्ये एउटा धरान उत्पादकहरूको सहर पनि है उपभोक्ताको सहर मात्रै होइन होइन धरानमा केही उत्पादन पनि हुन्छ है भन्ने म्यासेज मैले दिन चाहिरहेको छु त्यो काम भइरहेको छ तर भाँजो हाल्ने मान्छेहरू यतिकै धेरै भक्क सामपाङलाई असफल बनाउनु पर्छ भन्ने मान्छे मात्रै म त देख्छु धेरै जस्तो त है तर मलाई असफल बनाएर के हुन्छ र मेरो व्यक्तिको मेरो के जान्छ र धरान पो असफल हुन्छ त त्यहाँ पो जान्छ त ठुलो कुरा त त्यसले गर्दाखेरि हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ राजनीतिक युगमा नलागौँ हामी है कसले के भन्यो भन्ने कुराहरू होइन तपाईँको चाहिँ नै बिर्सेर हामी अगाडि बढ्नुपर्छ म चाहिँ त्यो भन्न चाहन्छु र यो मैले एउटा अवसर पनि पाएँ यहाँहरू समक्ष यो मेरो चाहिँ नि दुई चारवटा कुरा जुन प्रश्न मलाई चाहिँ नि आम रूपमै पनि उठिरहेको छ ती प्रश्नको उत्तरहरू दिने मलाई मौका पनि मिल्यो यहाँहरू सबैसँग चाहिँ यो आजको यो महोत्सवको तयारी गर्ने एउटा बैठकमा भेट्ने अवसर पनि जुटेको छ हामीले राखेका प्रस्तावहरू अनुसारको यसलाई हामीले मूल समिति भनेर अरूलाई पनि हामीले ल्यायौँ होइन स्टेयरिङ समितिमा पाँचजना हामीले चाहिँ नि भन्ने गरियो छजना चाहिँ को हुन्छ भन्ने चाहिँ निर्णय तपाईँले नै गर्नुहोस् भन्ने खालको स्थिति आयो है यहीँबाट अहिले हामीले निर्भर गर्न सके पनि राम्रो हुन्थ्यो हामी सबैजना मिलेर यो चाहिँ नि धरान उत्सवलाई हाम्रो आदरणीय दाजुले अघि भनिसक्नुभयो भव्य रूपमा उहिले हामी मनाउँथ्यौँ त्यस्तै भव्य रूपमा एकचोटि मनाऊ कोरोनाले तपाईँको शिथिल भएको स्थितिमा विगतमा हामीले मनाउन सकेनौँ यसपालि अलिकति मौका जस्तो छ अनि यसमा चाहिँ तपाईँको चाहिँ हामीले सम्पूर्ण हाम्रा असन्तुष्टिहरूलाई बिर्सेर है यो कसै एकजना व्यक्तिको जन्मोत्सव होइन यो भनेको धरानको जन्मोत्सव हो हामी धराने हौ भन्ने एउटा चाहिँ त्यो भावका साथ हामी सबैले अपनत्वहरू जिम्मेवारी बोधका साथ
यसलाई चाहिँ सुसम्पन्न गरौँ म यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई आजको यस महत्त्वपूर्ण समय दिएर जुन सहभागिता जनाइदिनु भएको छ यसप्रति म हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिँदै आजको यस हाम्रो बैठक यहीँ समापन भएको जानकारी गराउन चाहन्छु हस्त धन्यवाद नमस्ते